अक्षरहरूको संयोजनबाट बन्ने हरेक शब्दहरू अर्थपूर्ण त हुन्छन् नै। जब यिनै शब्दहरू नरम मनका गरम मगजबाट प्रवाहका साथ उर्लन्छन्, तिनै साहित्य बन्दछन्। कथा, कविता, गीत, गजल, हाइकु, तानका, भावना, नियात्रा, उपन्यास, संस्मरण, निबन्ध, यी सबैको समष्टि रूप साहित्य। शब्द प्रवाह। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। एलएम च्यानलको साहित्यिक प्रस्तुति शब्द प्रवाहमा यहाँहरूलाई स्वागत गर्दछु। म अङ्कित खनाल। साहित्य सिर्जना, कला र सिर्जनालाई केन्द्रबिन्दुमा राखेर साहित्य एवं कला साधनामा तल्लीन एकजना व्यक्तित्वसँग मिठो कुराकानी र सस्वर वाचनको कार्यक्रम हो यो शब्द प्रवाह। र कार्यक्रमको स्वरूपअनुसार आज हामीले एकजना अतिथिलाई निम्ताएका छौँ। हाम्रो पहिलो कार्यक्रमको पहिलो अतिथि हुनुहुन्छ उहाँ, र उहाँ हुनुहुन्छ यही लेटाङ भोगटेनी क्षेत्रमा विगत लामो समयदेखि बस्दै आई साहित्य साधनामा तल्लीन व्यक्तित्व हुनुहुन्छ। साथै उहाँ विभिन्न शैक्षिक गतिविधिमा पनि संलग्न हुँदै आउनुभएको छ। यसभन्दा अघि दुईवटा विद्यालयमा प्राचार्यका रूपमा कार्य सम्पादन गर्नुभई हाल श्री माविमा कार्यरत हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ श्री यज्ञप्रसाद पोखरेलज्यू। उहाँलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर हजुरलाई हाम्रो प्रोग्राममा। सरसँग हाम्रो छोटो मिठो भोलाकोसारी जारी रहनेछ। सबैभन्दा सुरुमा सरलाई एउटा रचना वाचनकै लागि म अनुरोध गर्दछु। धन्यवाद। म मेरा केही कविताहरूमध्येबाट छानेर एउटा यो पछिल्लो समय यो सामाजिक मिडिया फेसबुकमा तरकारीवाली को एउटा जुन तहल्का आयो, त्यो तहल्काले मलाई कता चस्स घोचे नै लागेको छ। मैले यसलाई कवितामा त्यसलाई चित्रित गर्न खोजेको छु। कविताको शीर्षक छ तरकारीवाली। हजुर, तरकारी फारु गर्नुहोला, तरकारीको उत्पादन घटेको छ। हजुर, तरकारी फारु गर्नुहोला, तरकारीको उत्पादन घटेको छ। भान्सामा रम्भा उर्वशी मेनकाहरूलाई भनिदिए हुन्छ, आज गुन्द्रुक सिन्की पकाऊ, सोलरसँग खाना खाऊँ। ताजा तरकारी अभाव हो, ताजा नखाए हुन्छ। बारीमा तरकारी भए पनि छोरी बुहारी टिप्न नगए हुन्छ। खबरदार कृषक दाजुभाइ, होसियार भइबस्नुहोस्। घाँस दाउरा मेलापात हाट बजार छोरी बुहारी नजाउन्। बजारभरि र आइएस छ्यापछ्याप्ती छन्, कति बेला सेल्फी हान्ने न्युमा फोटो भाइरल बनाउँछन्। हाम्री रम्बा उर्वशी मेनका फोटो भाइरलमा पर्लान्। गाउँ घर गाउँ उकाली ओह्राली तुइन झोलुङ्गे छोडी सहर झर्लान्। पक्कै पनि यो तल्ला र पल्ला घरे छिमेकीको चाला हो। हाम्रा काम करी छोरी बुहारी बहकाउने, स्वदेशी श्रम भड्काउने, रातारात मोडेल बनाउने, छिमेकीको तरकारी उत्पादन घटाउने अनि आफ्नो तरकारी किन्न बाध्य बनाउने। नत्र किन खोजी खोजी तरकारी बोक्नेकै फोटो भाइरल हुनु। नत्र किन खोजी खोजी तरकारी बोक्नेकै फोटो भाइरल हुनु। मेरो कति चाहना छ कथित कवि बनी कविता कोर्ने। खोइ त मेरो फोटो भाइरल भएको, खोइ त मेरो फोटो भाइरल भएको, साँझ बिहान हलो कोदालो गर्ने, खोइ त मेरो बाको। त्यसैले त यो खुफिया एजेन्सीको चाल हो, रिमोटको कमाल हो, दिल्लीबाट एजेन्ट पठाई देश टुक्र्याउने ख्याल हो। छिमेकी पिरा भएपछि कसको के लाग्छ, छिमेकी पिरा भएपछि कसको के लाग्छ। हिजो अस्ति भर्खरै त्यत्रो नाकाबन्दी गरेको, फेरि अर्को देश टुक्र्याउने गुण लगाउन कम्मर कसेर अघि सरेको। उस्तै परे देश टुक्र्याएर किन्लान्, उस्तै परे देश टुक्र्याएर किन्लान्। त्यसैले खबरदार देशप्रेमी आमा बुबा दाजुभाइ दिदीबहिनी, खबरदार देशको श्रम पलायन होला। आमालाई चौटा पार्लान् अनि छोरा छोरी नाति नातिनाका पोल्टामा के हालिदिने, देशै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। यो पछिल्लो समय मैले सामाजिक मिडिया फेसबुकमा तरकारीवाली भनेर हाम्रो एउटा चेलीको फोटो चाहिँ खिचेर भाइरल भएको भनेर मैले सामाजिक मिडियामा सुनेको हुँदा त्यसबाट थोरै प्रभावित भएर मैले एउटा कविता सिर्जना गरेँ। कुसुम श्रेष्ठको त्यो फोटो रहेको थियो। कविता सरले निकै चोटिलो सुनाउनु भयो, र कविता सँगसँगै एउटा व्यङ्ग्य सँगसँगै र अर्को राष्ट्रवादको कुरालाई पनि सरले सँगसँगै उठाउनु भएको रहेछ। साह्रै मिठो कविता सुनाउनु भयो। र प्रोग्रामको उठान यसरी भयो, हाम्रो कार्यक्रमको उठान यसरी हामीले गरिसक्यौँ। अब सरलाई
सरसँग मलाई जान्न मन लागेको कुरा र हाम्रो धेरैजना दर्शकवृन्दहरूलाई पनि भएको एउटा जिज्ञासा हुनसक्छ, सरको साहित्यिक यात्राको बारेमा जान्ने जिज्ञासा रहेको हुनसक्छ, त्यसैलाई मैले सरसँग यसो तेर्सेँ। म साहित्यमा त्यस्तो धेरै लागेर अगाडि बढेको त होइन, म 2067 अगाडि काठमाडौँमा पढ्ने सिलसिलामा गएको थिएँ, 57 सालतिर काठमाडौँ छिरेको थिएँ। घरको अवस्था अलिक नाजुक भएको हुँदा घरबाट खर्च गर्नु अलिक गाह्रो, उतै बसेर पढाउँदै पढ्ने भएर बोर्डिङ प्राइभेट स्कुलहरूमा जागिर खाँदै पढ्ने सिलसिलामा गएको थिएँ। लगभग मध्यतिर यो 62-63 आन्दोलनमा आन्दोलनको एकदम भुमरीमा विद्यालयहरू पनि बन्द थिए, अनि अब दिनभरि केही हुँदैन थियो, कर्फ्यू लाग्ने हुन्थ्यो, र त्यो कर्फ्यू समयमा के गर्ने भन्दा अब केही त गर्नु पऱ्यो, अनि त्यसले थोरै मलाई कविताप्रति अलिक भावुक बनायो। र त्यति बेला मलाई लाग्छ मैले एउटा कविता कोरेको थिएँ कर्फ्यू लागिरहेकै बेलामा, कर्फ्यू लागिरहेकै बेलामा जनताहरू सडकमा उर्लिरहेका थिए, कर्फ्यू लागिरहेको थियो, हामी कोठामा थुनिएका थियौँ, बाहिर निस्किने अवस्था थिएन, भित्रै बसेर कविता कोर्थेँ मैले, त्यो जस त्यहीँबाट अलिक बढी प्रभावित भएछु क्या, त्यहाँबाट कविता सुरु गरेँ। त्यो बेलाको कविता सरसँग मसँग छ एउटा छ त्यो बेलाको कविता सुनिहाल्छ। बाहिर आज कर्फ्यू छ भन्ने शीर्षकको कविता, बाहिर नआउनु होला आज कर्फ्यू छ। मैले फेरि स्मरण गराउन चाहेँ यो 62-63 आन्दोलन कर्फ्यू एकदम लगातार निकै दिनसम्म कर्फ्यू लागेको थियो त्यही बिचमा, बाहिर नआउनु होला आज कर्फ्यू छ, लगातार 18 घन्टाले नपुगेर फेरि 11 घन्टाको कर्फ्यू छ, यो बिचबिचमा थप्दै आएको थियो, फेरि 11 घन्टाको कर्फ्यू छ, आदेशको उल्लङ्घन गरे गोलीसम्म हान्न सकिनेछ। सुन्नुहोस् देशवासी, आज फेरि कर्फ्यू छ, 7 दलको लोकतान्त्रिक आन्दोलनको बेला, देशका सबै जनता आन्दोलनमा होमिएको बेला, मुठीभरको स्वार्थका लागि अनि उनकै भाषामा देश बचाउनका लागि, जसको दाह संस्कार आर्यघाटमा गरिएको छ, 2.25 कोटी स्वरहरूले मृत घोषित गर्दा गर्दै राष्ट्रियता बचाउने नाममा सैन्य बलको भरमा लादिए पनि समस्या जिउका त्यौँ छ, बाहिर नआउनु होला आज कर्फ्यू छ। फेरि सुन्नुहोस् दाजुभाइ, आज फेरि कर्फ्यू छ, आन्दोलनमा घुसपेटको शङ्का भएकाले टाउकोमा हान्ने लहर छ, हतियारधारीसँग सामना गर्न नसकिनी निहतलाई ढाल्ने रहर छ, उनलाई पनि अहिंसात्मक आन्दोलनमा हिंसा भड्केला भन्ने डर छ, किनकि उनलाई थाहा छ यो हुलमा आफ्नै घुसपेट छ, त्यसैले त यहाँ रातको गर्भैदेखि कर्फ्यू छ, बाहिर नआउनु होला आज फेरि कर्फ्यू छ, यो थियो करिब 12 वर्ष अगाडिको हाम्रो जनआन्दोलन 62-63 लगभग 12 वर्ष 11-12 वर्ष हुन लागिसक्यो त्यो अगाडिको एउटा परिवेशको, र साहित्य समाजको ऐनाको रूपमा पहिलेदेखि नै मान्दै आइएको छ, र साहित्य समाजमा घटिरहेका घटनाहरूलाई टपक्क टिपिएर लेखिने गरिन्छ, जस्ताको तस्तै त्यसलाई रहन्छ, र पछि गएर इतिहास बन्ने काम पनि साहित्य नै गर्दोरहेछ, र सरको यसमा साहित्यतर्फको झुकाव कसरी बढ्न गयो त? मैले अघि नै भने त्योभन्दा अगाडि मलाई खासै त्यस्तो थिएन, म निकै अगाडि जब म आइएडिए पढ्दै थिएँ त्यति बेला त्यो समय पनि त्यस्तो थियो, म केही परिस्थितिवश अलिक भावुक भएँ भने कवितै चाहिँ होइन, कहिलेकाहीँ यसो चिठीहरू आदि इत्यादि लेख्ने, अब प्रेमपत्रै नभनौँ, त्यस्ता लेख्ने गर्थेँ, पछिल्लो समयमा आएर चाहिँ मैले कविताहरू सामान्यतया गर्न थालेको हुँ। हजुर, साहित्यको धेरैवटा स्वरूपहरू हामीले पाउँछौँ, गीत तथा कविता, गजल, मुक्तक, हाइकु, तान्का, है त त्यसै गरेर उपन्यासहरू भन्छन्, यात्रा, संस्मरण, भावना, यिनीहरूलाई धेरै प्रकारले साहित्यलाई खण्डन गर्ने काम गरिरहेको छ, मतलब खण्डित गर्ने काम गरिरहेको छ, छुट्याइएको छ, तर सरले कवितालाई नै आफ्नो मूल लेखनको विषय बनाउनुको कारण चाहिँ के त? यो कविता खै लेख्न सजिलो भएर हो कि अलिकति सामान्य सिधा संरचना शब्दका वाक्यका संरचनालाई अलिकति तोडमोड गर्दा कविता जस्तो आउने भएर पनि होला कि अलिक सजिलो भएरै होला त्यस्तो लाग्यो। तर सर भनिन्छ नि कविता धेरै लेखिने र कम पढिने विषय हो अथवा कम पढिने विधा हो, यसमा सरको भनाइ के रहेको छ? कविता म आफैले पनि के महसुस गरेको छु भने कविता सुनिदिने श्रोता नभएर म कहिलेकाहीँ पीडामा परेको छु, मैले
कहिलेकाहीँ कविता लेखेर कविता लेख्ने कस्तो हुँदो रहेछ भने जति बेला फुर्यो त्यति बेला तुरुन्तै लेख्नुपर्ने. मैले यो तरकारी बाली भन्ने कविता सायद मैले यसमा डेट पनि लेखेको छु होला, 73/9/9 भनेको पुस 9 गते. यो कविता लेखेँ ठ्याक्कै 2 बजे उठेको थिएँ. मलाई त्यो भावना कसरी कसरी आयो, 2 बजे राति उठेको थिएँ. मैले कसैलाई केही थाहा नदिकन कविता सुई सुई लेखेँ. अनि कविता लेखिसकेर अब भोलि अरूले सुन्लान् नसुन्लान् म श्रीमतीलाई चाहिँ सुनाउँछु भनेर मैले श्रीमतीलाई उठाएँ. अनि मैले कविता सरस्वती सुनाएँ. बिचरा उनलाई के थाहा तरकारी अलिक खो के हो. अनि मैले कविता सुनाइसकेपछि उनलाई तरकारी वालीको बारेमा स्पष्ट पारेँ. त्यस पछाडि उनलाई फेरि सुन्न मन लाग्यो. मैले फेरि कविता सुनाएँ. लगभग 3 बजेको थियो होला त्यो कविता त्यसरी सिर्जना भएको. मलाई कहिलेकाहीँ पीडा लाग्छ कविता सुनिदिने मान्छे हुँदैनन्. मैले 1-2 कार्यक्रममा कविता सुनाउँदाखेरि कवितामा खासै इन्ट्रेस्ट नभएको मा अहिलेका दर्शकहरू श्रोताहरू त्यति आकर्षित नभएको मैले पनि पाएको छु. त्यो चाहिँ अब अर्को कुरा हामीलाई सरलाई मैले प्रश्न राख्न चाहेँ कि लेखनको लागि के कुराले प्रेरित गर्छ वा भनौँ कस्ता विषयलाई उठान गर्न चाहनुहुन्छ भन्ने कुरा हो. मैले अहिलेसम्म जति सिर्जना गरेको छु व्यङ्ग्य प्रमुख रूपमा व्यङ्ग्य देखिन्छ किनभने हरेक कवितामा व्यङ्ग्य आएको छ र व्यङ्ग्य साथसाथै देशभक्ति पनि झल्कन्छ. केही अगाडि मैले केही कविताहरू प्रेमसँग जोडेर पनि लेख्ने गरेको थिएँ, प्रेमसँग पनि जोडिन्थे. तर पछिल्लो समय अहिले व्यङ्ग्य र देशभक्तिमै बढी ढल्केका कविता छन्. र अब सरको विधा नै हास्य व्यङ्ग्य भएको कारणले गर्दाखेरि हास्य व्यङ्ग्य विधा को विकास कसरी भइरहेर आइरहेको हजुरले पाउनु भएको छ भन्ने कुरा मैले सोध्न चाहेँ सर. अब मलाई थोरै हास्य व्यङ्ग्यमा अलि बढी रुचि लाग्ने भनेको भैरव अर्याल. हजुर, भैरव अर्यालबाट हो. त्यस म सामान्यतया हास्य व्यङ्ग्य सिरियलहरू टिभीमा पनि हेर्ने गर्छु. हजुर, र त्योभन्दा पनि अझ बढी कस्तो हुन्छ भने जस्तो तत्काल भइरहेका विषयहरूप्रति शब्दबाण हान्न मलाई धेरै रमाइलो लाग्छ. अहिले समकालीन परिस्थितिमा पहिलेदेखि अहिलेसम्मको कुरा गर्दै आउने हुँदाखेरि हामीले देखिरहेकोमा र पढिँदै आइरहेकोमा भैरव अर्याल चट्याङ मास्टर र अहिले पछिल्लो समयमा लसन गामनाङे जो उहाँ चाहिँ सिस्नोपानी नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँका रचनाहरूलाई एकदमै बढी हास्य व्यङ्ग्य विधामा रुचाइएको पाइन्छ. सरले यो जुन विकास क्रम जुनलाई देख्नु भएको छ हास्य व्यङ्ग्य विधाको त्यसलाई कसरी लिनु भएको छ भन्ने चाहिँ मैले बुझ्न चाहेको हुँ. यो पछिल्लो समयमा आएर अलि पुरानो खालको कविता भनौँ अथवा पुरानो खालको लेखनलाई अहिले वर्तमान परिप्रेक्ष्यमा अहिले वर्तमान दर्शक श्रोताहरूले त्यति रमाइलो मानेको बुझ्दिन. अब जस्तो हाम्रो चाहिँ पुरानो परम्परावादी तरिकाले लेखिने आदि इत्यादिमा अहिले लेख्ने लेखकहरू पनि त्यति आकर्षित भएको मैले पाइराखेको छैन. अहिले वर्तमान श्रोता तथा दर्शकहरू अलि चटक्क चट्नी जस्तो थोरै सुन्ने तर रमाइलो होस्, मनोरञ्जन भरिपूर्ण होस् भन्ने चाहन्छन् जस्तो लाग्छ. मेरो अनुभवमा त्यस्तो छ. त्यही भएर पनि म अलि बढी व्यङ्ग्यलाई व्यङ्ग्यबाण नै प्रहार गर्छु भन्नुभयो. र अब यो व्यङ्ग्यबाण जस्तो हामीले जयभुणी भैरव अर्यालको निबन्धबाट पनि हामीले निबन्ध सङ्ग्रह थियो उनको थियो त्यहाँबाट पनि हामीले पाएका थियौँ. सँगसँगै अब अहिले आएर पछिल्लो समयमा हास्य व्यङ्ग्यका किताबहरू निस्किने क्रम एकदमै न्यून पाइएको छ. जयभुणी पछाडि चट्याङ मास्टरको 1-2 आएको थियो, पछाडि आएर अहिले बजारमा हामीले हेर्ने हो भने हास्य व्यङ्ग्यका रचनाहरू अलिक एकदमै कम पाउँछौँ. यसको पछाडि चाहिँ के लाग्छ त हजुरलाई? यो थोरै चाहिँ सञ्चार सामाजिक सञ्जालले मान्छेलाई अलिक व्यस्त बनाएको जस्तो लाग्छ मलाई. जस्तो अहिले तपाईँ हरेक युवा फेसबुकसँग र लिएको पाइन्छ. उनीहरूलाई त्यो समय बिताउन केही अर्थ गर्नै पर्दैन. फेसबुक खोल्नुहोस् बस्नुहोस् होइन फेसबुकमा पनि ट्रलहरू भन्ने जुन पेज छन् जसमा हास्य व्यङ्ग्यकै विधाहरू छन् त्यो एकदमै बढी छन्. चुट्किलाहरू एकदमै व्यापक रूपमा छाएका छन् तर हास्य व्यङ्ग्य विधाको साहित्य छन नसकेको चाहिँ किन त होला? त्यो अलिक इन्ट्रेस्ट पनि नभएर होला, रुचि नहुने त्यसले गर्दा पनि होला. पछिल्लो समय अलिक कम आकर्षित भएका युवाहरू समकालीन साहित्यलाई हजुरले कसरी बुझ्नु भएको छ भने त्यत्रो धेरै मैले त्यत्रो धेरै स्टडी त गरेको छैन. म अब कोठे कवि भनौँ न, कोठाभित्र बस्ने आफ्नो हिसाबले लेख्ने भएको हुँदाखेरि
त्यत्रो धेरै मैले विश्लेषण गरेर बुझेको पनि छैन. खासमा म अङ्ग्रेजीको विद्यार्थी, मलाई नेपाली साहित्यमा चाहिँ कसरी रस बस्यो भने म आफै छक्क परिराखेको छु. म अङ्ग्रेजी विद्यार्थी भएको सन्दर्भमा मलाई यही हाम्रो लेटाङमै लाग्छ लक्ष्मी जयन्ती, सम्भवतः लक्ष्मी जयन्ती गत वर्ष अस्ति भर्खरकै लक्ष्मी जयन्तीको समारोहमा हाम्रो साहित्य कला सङ्गम साहित्य कला सङ्गमको अध्यक्ष हाम्रो सर दिल्लीराम दाजुले मलाई के भन्नुभयो भने, सर त अङ्ग्रेजीको मान्छे, अब सरले अङ्ग्रेजीमा कविता लेख्नुहुन्छ भन्नुभयो, अनि हुन्छ सर म प्रयास गर्छु भने, तर त्यो लेख्ने बेलासम्म मैले चाहिँ अङ्ग्रेजीमै तयार गर्न सकिनँ. अनि मैले त्यति बेला तत्कालै कविता लेख्न कति कठिन रहेछ भनेर एउटा कवितै कोरेर सरलाई जवाफ पनि दिएको थिएँ. समकालीन साहित्यको अहिले कुरा गर्नुपर्दाखेरि यौन मनोविज्ञान सँगसँगै द्वन्द्वका डोबहरूमाथि लेखिएर आउने रचनाहरू चाहिँ एकदम विशेष रूपमा बजारमा पाइराखेका छौँ. सरले यसलाई कसरी लिनुभएको छ? मैले अघि पनि भने थोरै छ यो सामाजिक मिडियाले पनि होला अलि यौन मनोविज्ञानतिर तानेको, र पुरानो परम्परागत शैलीका लेख रचनाहरू अथवा साहित्यिक रचनाहरूमा कम आकर्षण भएको त्यसरी पनि होला जस्तो मैले मेरो आफ्नो विश्लेषणमा त्यस्तो अनुभव गर्छु. ल, फेरि कार्यक्रमकै क्रममा सरको अर्को एउटा रचना सुन्ने बेला भयो जस्तो लाग्छ मलाई. त्यसो भए एउटा त्यो कविता लेख्न कति कठिन रहेछ भनेर, यो हेर्दाखेरि कविता लेख्न सजिलो जस्तो तर परिश्रम नै पर्छ भन्ने अर्थमा, जस्तो खुला रूपमा कविता लेख्नु र बाधेर कविता लेख्नुमा धेरै फरक हुन्छ भनिन्छ, त्यसैका आधारमा सरले अहिले त्यही कविता म यो मैले अघि भने थोरै सन्दर्भ कोट्याएँ. मलाई हाम्रो के अरे कला सङ्गम लेटाङको अध्यक्ष दिलराम ओझा सरले मलाई कविता अङ्ग्रेजीमा लेख्न भन्नुभयो. मैले अङ्ग्रेजीमा लेख्न बसेँ, कति प्रयास गर्दा पनि त्यो फुरेर आएन. अब त्योभन्दा चाहिँ मलाई त्यति बेलाको अनुभव, मैले फेरि यता नेपालीमै कवितामा लेख्नको चाहिँ यसलाई चाहिँ मैले अगाडिको हरेक शब्दका अगाडि अगाडिका अक्षरहरू दोहोऱ्याएर लेख्ने प्रयास गरेको छु. कस्तो कविता भन्ने छ, मैले 73/7/22 भनेपछि कार्तिक 22 गते हजुर. कति कठिन कविता कथ्न कति कठिन कविता कथ्न, कथित कष्ट कठोर कठपाउलोमा कलेटी कसी कठौतो काटी काठको कर्याप्प कर कमलमा काठे कलम कक्र्याई कर्कस घापीमा क्लिष्ट कालो कविता कथुर्दा करक्क कलेजो तिम्रो कर्कराउँदो हो कर्याप कुरूप पारी कलम कुदाउने कर कडक्क कड्काउनलाई तिमी किटकिट किटकिट किन नकिटकिटाउनु काटी कटक्क कसी कडक कर गरी कटु कोर्से नजरले क्याक्याक्ती कौलासो गरी कृत्रिम काकली कायदाले काँचुली फेर्दै तिमी किन नकराउनु कस्तो कसौलो कसला काटी कश्चित कस्मल कल्पित कलुष काट्न कति कठिन कष्ट काटी कोरेउ कविता कस्तो कुसाग्र कुर्लाई कुरेत कविता कोर्न कठै कसले कहला कुण्ठित कण्ठ कसी कुचिन कविता कुँधेको भनेर कविता कसरी कष्ट छ कविता कोर्न भनेर मैले आफ्नो त्यति बेलाको कविता कबाटै हुने भएकाले कबाटै सबै शब्दलाई कबाट प्रयोग गर्नुभएको रहेछ. साह्रै गजबको रचना सुन्न पाइयो. सिङ्गार र व्यङ्ग्य प्रधान कविताहरू कविताभन्दा पनि बढी गजलमा आजभोलि छाइएको छ. सरले गजल चाहिँ लेख्नु भएको छ, गजलहरू पनि छन् हजुर, सुनाउन त. क्षति भन्ने गजल छ, एक टुक्रा गजल क्षति. सच्चा प्रेम गर्छु भन्थिन् तर उल्टो मती भयो माछो माछो भ्यागुतोले एउटा ठुलो क्षति भयो. सच्चा प्रेम गर्छु भन्थिन् तर उल्टो मती भयो माछो माछो भ्यागुतोले एउटा ठुलो क्षति भयो. उकाली र देउरालीमा साथै बसी कुरा गर्दा उकाली र देउरालीमा साथै बसी कुरा गर्दा साथ सधैँ दिन्छु भन्थिन् विश्वास नै त्यति भयो माछो माछो भ्यागुतोले एउटा ठुलो क्षति भयो. चोखो माया मैले दिएँ झुठो उनको आश्वासनमा
चोखो माया मैले दिए झुठो उनको आश्वासनमा हात्ती आयो फुस्स मलाई यति भयो माछो माछो भ्यागुतोले एउटा ठुलो क्षति भयो। परेवाका युगल जोडी देखि उनले कुरा गर्दा परेवाका युगल जोडी देखि उनले कुरा गर्दा हाम्रो पनि उस्तै लाग्थ्यो तर अधोगति भयो माछो माछो भ्यागुतोले एउटा ठुलो क्षति भयो। खाने पिउने सँगै हुन्थ्यो उनी आफ्नै जस्तो लाग्दा खाने पिउने सँगै हुन्थ्यो उनी आफ्नै जस्तो लाग्दा तर छाडी जाने रहेछन् मलाई आत्मरत्ती भयो माछो माछो भ्यागुतोले एउटा ठुलो क्षति भयो। सच्चा प्रेम गर्छु भन्थिन् तर उल्टो मती भयो माछो माछो भ्यागुतोले एउटा ठुलो क्षति भयो। साह्रै गजबको गजल सुनाउनु भयो माछो माछो भ्यागुतोले एउटा ठुलो क्षति भयो। हामी अतिथिसँगको कुराकानीमा निरन्तर रूपमा छौँ र अब भने सरलाई फेरि अर्को एउटा कविता सुनाउनको लागि आग्रह गर्दछु। म 2064 जेठ 6 गते लेखेको मेरो प्यासी प्रेमी भन्ने कविता छ। मैले अघि पनि भने अलि अगाडिको समय म प्रेमसँग जोडिएर लेख्दो रहेछु अहिले पछाडि आएर व्यङ्ग्य र देशभक्तिप्रति अलि बढी केन्द्रित भएको हो कि जस्तो मलाई मैले आफूले विश्लेषण गरेको र प्यासी प्रेमी भन्ने यो 64 सालको कविता यो चाहिँ प्रेमसँग सम्बन्धित प्रेमसँग माया दिन गाह्रो लागे कर्के नजर लगाई आऊ माया दिन गाह्रो लागे कर्के नजर लगाई आऊ प्रेम प्यासमा बाँचिरहेछु प्रेम नदी बगाई जाऊ बाटा सबै बन्द हुन्नन् सम्भावना खोजी गर्दा बाटा सबै बन्द हुन्नन् सम्भावना खोजी गर्दा चोर बाटो हुँदै तिमी फेरि बाउलाई छकाइआऊ प्रेम प्यासमा बाँचिरहेछु प्रेम नदी बगाई जाऊ प्रतीक्षा यो लामो हुने दोबाटोमा कुरी बस्दा प्रतीक्षा यो लामो हुने दोबाटोमा कुरी बस्दा तिम्री घरकी आमालाई चाँडै काम सघाई आऊ प्रेम प्यासमा बाँचिरहेछु प्रेम नदी बगाई जाऊ ख्वामित तिम्रा डर पोख्छन् ख्वामित तिम्रा डर पोख्छन् ठुला आँखा तरी हेर्दा थाङ्ना बिछाई सुताई छोड उनको सत डगाई आऊ प्रेम प्यासमा बाँचिरहेछु प्रेम नदी बगाई जाऊ मोहु तिम्रो दिलको राजा हृदयमा सजाउने तिम्रै बाटो हेरिरहेछु भोक निन्द्रा भगाई आऊ माया दिन गाह्रो लागे कर्के नजर लगाई आऊ प्रेम प्यासमा बाँचिरहेछु प्रेम नदी बगाई जाऊ यो प्यासी प्रेमी शृङ्गारिक धारको कविता प्रेमसँग सम्बन्धित र शृङ्गारिक रसले उक्त कविता र सर त अङ्ग्रेजी साहित्यको विद्यार्थी अघि सरले भनिसक्नु भएको छ र अहिले सरले अलिकति आफ्नै विचारमा विश्लेषण गर्नुपर्दाखेरि पाश्चात्य साहित्य र नेपाली साहित्यलाई कसरी कस्तो कस्तो खालको फरक चाहिँ पाउनु भएको छ। अब साहित्य हामीले सुरुमा पनि उठान गरेका छौँ साहित्य समाजको दर्पण हो पाश्चात्य साहित्यले पनि पाश्चात्य समाजलाई चित्रित गर्छ र हाम्रो नेपाली साहित्यले पनि समाजको चित्रण पक्कै गर्छ किनभने मैले केही कवितामा म आफैले अनुभव गरेको पनि मेरै कविताले पनि त्यति बेलाको जस्तो निकै अगाडि लेखेको कविता अहिले पढ्दाखेरि ए त्यस्तो थियो र भने जस्तो त्यो परिवेशलाई बोकेर आउँछ त्यसो हुँदा उनीहरूको साहित्यले पनि बोक्छ र हाम्रो साहित्यले पनि बोक्छ तर हामी नेपाली हुनुसँग जोडिएर नेपाली साहित्य कम चाहिँ छैन है जस्तो अहिले हामीले देखिराख्दाखेरि र हामीले जति पनि पढ्दै गरेका उसमा छौँ नेपाली साहित्यहरू अहिले पनि सामाजिक विषयलाई उठान गर्ने अथवा कुनै एउटा विषय प्रदान भएर लेखिँदै आएका कृतिहरू हामीले पढ्न पाउँछौँ बजारमा बजारबाट लिने कृतिहरूमा अथवा हाम्रो पुरानो कृतिहरूलाई पनि हेर्दाखेरि तर अहिले अङ्ग्रेजी साहित्यमा जाँदाखेरि फ्यान्टासी अथवा सरियल फ्यान्टासीहरू भयो फिक्सनहरू भयो हाई फिक्सनहरू भयो यो खालको विधा चाहिँ एकदमै बढी त्यहाँ चाहिँ चलेको पाइएको छ। अब हाम्रो नेपाली साहित्य चाहिँ सामाजिक विषयलाई मात्रै उठान गर्ने खालको हुनुपर्छ या फ्यान्टासीमा पनि जानुपर्छ फिक्सनमा पनि जानुपर्छ भन्ने हजुरलाई लाग्छ। होइन साहित्य त सबै विधा अथवा सबै क्षेत्र समेट्नै पर्छ साहित्यले किनभने साहित्यले एउटालाई काख अर्कोलाई पाख गर्न त पक्कै हुँदैन। अब त्यसमा रुचि राख्ने कस्ता आउँछन् कलाकर्मीहरू अथवा चाहिँ पारखीहरू साहित्यका पारखी कस्ता आउँछन् भन्ने कुरा हुन्छ। जस्तो मैले देख्दा पनि प्रेमसँग र सामान्यतया व्यङ्ग्यसँग जोडिएको छ। अब हुनसक्छ मैले नजानी म अरू क्षेत्रमा नघुसेको हुँ अथवा चाहिँ मलाई त्यो समयले त्यो नसिकाएको हो त्यो पनि हुनसक्छ। हजुर अब नेपाली साहित्य कस्तो हुनु पर्थ्यो जस्तो हजुरलाई लागेको थियो र कस्तो भइरहेको पाउनु भएको छ? खास गरी हरेक कुरामा साहित्य मात्रै नभनौँ जस्तो संस्कृतिकै कुरामा भनौँ हाम्रो आफ्नो आफ्नो संस्कृति अलि विलय भएर गएको अथवा हराउँदै गएको हो कि जस्तो लाग्छ। त्यसो हुँदाखेरि युरोपको प्रभाव अथवा पाश्चात्य साहित्यको प्रभाव नेपालीमा पर्दा
बिग्रिन्छ या सप्रिन्छ त अब त्यो मैले जानिनँ, तर हाम्रो जुन आफ्नोपन हो आफ्नोपन चाहिँ पक्कै हराउँछ होला जस्तो लाग्छ। सरले पनि जुन कति पनि कविता हामीलाई सुनाउनु भयो त्यो सबै हाम्रो गद्य कविता थिए। हजुर हजुर। र अहिले आएर छन्द कविता लगभग लोकोन्मुख कविताको रूपमा मानिँदै गएको छ। हजुर। र अङ्ग्रेजी साहित्यमा पनि टिएस इलियटका कविता, रोबर्ट फ्रस्टरका कविता, यी कविताहरूलाई पहिले राइम मिलाएर आउने कविताहरूको रूपमा मानिन्थ्यो, र अहिले पछिल्लो समयमा राइम नमिलेका कविताहरू अङ्ग्रेजी साहित्यमा पनि छ्याछ्याप्ती हुँदै गइरहेका छन्। त्यही अनुसार नेपाली कविताहरूमा पनि हाम्रो गद्य कविताले विशेष ठाउँ ओगटेको छ, यसबारेमा सरलाई केही भन्नु छ? गद्य कविता लेख्न अलिक सजिलो, भावनामा बगेअनुसारले लेख्न सजिलो भयो, जस्तो मेरो त्यो कविता कोर्ने बेलामा कस्तो गाह्रो हुन्छ भन्ने अनुभव छ नि। त्यसमा मलाई झन् छन्दमा लेख भनेको भए त म खुत्रुकै बस्थेँ होला, मैले लेख्नै सक्ने थिइनँ। यो छन्द बेगरका कविताले सिर्जना गर्नेलाई केही हौसला चाहिँ पक्कै दिन्छ। र अब रविन्द्रनाथ ट्यागोरले भनेका थिए कि म जुन कविता लेख्नको लागि जन्मेको थिएँ त्यो कविता मैले लेखेकै छैन भन्ने थियो। त्यस्तै सरलाई पनि लेख्न मन लागेको विषयको कविता कुनै थियो कि कस्तो कविता चाहिँ मैले लेख्न पाए हुन्थ्यो भन्ने चाहिँ सरलाई लागेको? मलाई कहिले काहीँ कस्तो लाग्छ भने कविता लेख्न चाहिँ खोजिएछ तर कविताले समाजका सबै पक्ष बोकेन कि जस्तो लाग्छ। मैले हुन त अब पछिसम्ममा लेखौँला तर अहिलेसम्म लेखेकामा समाजमा आउने विकृतिहरू, खास गरी विकृतिहरूकै कुरामा, विकृतिहरूलाई सबैलाई उदाङ्ग पार्न सकेँ सकिनँ भन्ने कुरा चाहिँ मलाई कहिलेकाहीँ पछुतो लाग्छ। हजुर। त्यस विषयमा सरलाई अब अन्तिममा सोध्न मन लागेको प्रश्न चाहिँ, सरलाई मनपर्ने साहित्यकार र मनपर्ने कृति चाहिँ कुन कुन होला? म यही मात्रै भनेर भन्दा त अब पक्कै अन्याय पनि हुन्छ होला। साहित्यकारमा म झमक कुमारी राम्रो लाग्छ, अब उनी चाहिँ अलिकति डिजेबल भएर पनि उनले लेख्ने हुँदाखेरि डिजेबल भन्दा पनि आजभन्दा डिफरेन्टली एबल भन्दा त्यसो शब्द प्रयोगमा अलिकति फरक छ। अब लक्ष्मीप्रसाद देवकोटा पनि म मन पराउँछु, लक्ष्मीप्रसाद देवकोटालाई अङ्ग्रेजी साहित्यमा कुरा गर्दाखेरि सेक्सपियर भए आदि इत्यादि जे होस् साहित्यकारहरू सबै राम्रा छन्, आफ्नो आफ्नो क्षेत्रमा राम्रा छन्। हुन्छ त, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइपुग्नु भयो, त्यसको लागि हामी विशेष धन्यवाद भन्दै अझै अन्तिममा अर्को एउटा प्रश्न, अघि मैले अन्तिम त भनिसकेको थिएँ, अन्तिम एउटा प्रश्न, हामीलाई यो लोकेसन स्पट चाहिँ कस्तो लाग्यो त हजुरलाई? मलाई त यो एकदम राम्रो लागेको छ। हामीले कविताको अथवा रचनाको विषयमा, साहित्यको विषयमा चलाइरहेको कार्यक्रम यो एउटा साहित्य फुर्ने ठाउँमा भएको जस्तो मैले अनुभव गरेको छु। हजुर हस् त, धन्यवाद सर। हुन्छ, मलाई यहाँसम्म बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, आजको लागि हाम्रो निर्धारित समय पनि सकिसकेको छ र कार्यक्रम शब्द प्रवाहको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। धन्यवाद।